आज बिहान 7 बजे टिस्टामा करेन्ट लागेर एकजना व्यक्तिको मृत्यु भएको छ। 49 वर्षीय जीवन छेत्री नामक उक्त व्यक्तिको मृत्यु अन्य दुईजनालाई करेन्ट लागेको समय बचाउन जाँदा भएको स्थानीय मानिसहरूले बताएका छन्। स्थानीय मानिसहरूले उक्त व्यक्तिको मृत्यु हुनमा विभागीय लापरवाही रहेको बताउँदै विद्युत विभागले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। आज बिहान हाम्रो काकीहरू चाहिँ काकीले झाडु लाउँदै रहेछ हो, त्यो छप्परमा काकीले झाडु लाउँदै जाँदा चाहिँ काकीलाई करेन्ट लागेछ त्यो पाइपमा टेक्दाखेरि। त्यसले गर्दा बहिनीलाई बहिनी गएछ, बहिनी जाँदा बहिनीले जाँदाखेरि बहिनीले बहिनीलाई तानेछ काकीलाई, काकीलाई तान्दाखेरि बहिनीलाई पनि लागेछ। बहिनी लाग्दा चाहिँ खुट्टामा प्यारालाइज भएको जस्तो भएछ, ललाक लुलुक भएर बहिनी लडेछ। त्यहाँदेखि कसो कसो गर्दा दुईजना छप्परमाथि चढिहालेछ, छप्परमाथि चढ्दाखेरि बहिनी कालेको काले गऱ्यो। अन्त दाजुले चाहिँ माथि घरमा सुन्यो, हाम्रो मूल घर त माथि पर्छ, बोजूको घर चाहिँ मुनि पर्छ हो। दाजुले सुनेछ, दाजुले सुनेर कुदेर जाँदा भरे दाजुले दाजुलाई चाहिँ गाउँको छिमेकीहरूले नजानु नजानु करेन्ट छ भन्दा दाजु चाहिँ स्वातै पसेछ। वातै तान्दाखेरि चाहिँ दाजु डङ्गै लडेछ। लड्दाखेरि चाहिँ जुन चाहिँ पानीको पाइपमा चाहिँ करेन्ट थियो, त्यो पानीको पाइपमा चाहिँ दाजु लड्दा चाहिँ त्यो करेन्ट लागेको भयो। त्यति बेला चाहिँ दाजु चाहिँ उयो भएछ, एक्सपायर भएछ। टिस्टाको हाम्रो त्यो बिजुलीहरू पनि एकदम केयरलेस छ, कति कम्प्लेन गरिसक्यो तिनीहरूले केही गर्दैन हो। त्यो वास्तवमा चाहिँ के छ, घरको वरिपरि अथवा घरको छानामा बिजुलीको यस्तो तार झरेको छ अथवा होइन? होइन, मेरो ख्यालमा चाहिँ के लाग्दैछ भने त्यो जुन चाहिँ सपोर्टर तार हुन्छ नि एउटा न्युट्रल जस्तो माथिबाट, त्यो प्लास्टिक कभरको माथिपट्टि, त्यसमा चाहिँ करेन्ट लिकेज भएर आएको थियो होला, जस्ट कि अब छप्परमा टच थियो होला, त्यसले गर्दा चाहिँ करेन्ट आएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो ख्यालमा चाहिँ। भने बिजुलीको पोस्टको जुन चाहिँ तार छ, तारले नै घरको च्यादरमा छोएको होइन? बिजुली पोस्ट त बहुत टाढो छ नि, तार झोलिएर कसै कुनै होइन होइन होइन, तपाईँको जुन चाहिँ त्यो प्लास्टिक कभर तार हुन्छ नि, प्लास्टिक कभर तारमा चाहिँ माथिबाट एउटा उयो हुन्छ, होइन त्यो अब ठुलो खालको वायर क्या, उयो सपोर्ट गरेर ल्याएको हुँदैन फलामको वायर, हौ त्यसमा चाहिँ करेन्ट लिकेज भएर आएको थियो होला मेरो विचारमा। किनभने हाम्रो घरदेखि मुनिपट्टि चाहिँ एउटा रुख ढडेर चाहिँ दुईवटा तारलाई चाहिँ टच भइरहेको छ तपाईँको, बुझ्नुभयो? टच हुँदा चाहिँ त्यो तारमा चाहिँ लिकेज भएर आएको थियो कि भन्ने चाहिँ मेरो एउटा ऊ हो। अर्कोतिर टिस्टा विद्युत विभागका स्टेशन म्यानेजर सञ्जय तामाङसित घटनाबारे जान्न चाहँदा आफू पनि घटनालाई लिएर दुखित रहेको बताउँदै घटनाबारे विभागीय पक्षबाट छानबिन गर्ने कार्य भइरहेको बताएका छन्।